안녕하세요. नमस्ते एन्ड वेलकम ब्याक एभ्री वान। र सबै चाहिँ मन खुसी भएको छ भन्ने मानेको छु। र जसले अस्ति हाततिर करेक्सनको बेलामा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि हाततिर बेच्नुभयो, उहाँहरूलाई चाहिँ आज हिजो अस्तिको र आजको उसले बढाइले थोरै केही पाठ सिकाएको छ। जो चाहिँ नयाँ हुनुहुन्छ र पुरानो साथीहरूलाई त सायद होल्ड गरेर बस्नु होला, नयाँ साथीहरूलाई नयाँ पाठ भएको छ भन्ने मलाई लागेको छ। यसरी नै हो मार्केटमा आएर हामीले सिक्ने भनेको। र सिक्दै गर्दाखेरि धेरै महँगो सिकाइ भन्दा पनि अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू तपाईँहरूले सपोर्ट लेभल अर करेक्सनको टाइममा किन्नु भएको छ भने हाततिर बेच्ने काम नगर्नु होला। अब फन्डामेन्टली स्ट्रङ कम्पनीहरू कस्ता हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ जसको प्रफिट राम्रो छ, जसको मार्केट ग्रोथ राम्रो भइरहेको देख्नुहुन्छ। जस्तो मार्केट भनेको चाहिँ हाम्रो नेपाली बजारमा जस्तो कम्पनीहरू छन्, ती कम्पनीहरूले आफ्नो पुँजी विस्तार गर्दै मार्केट विस्तार गर्दै नाफाहरू कमाइरहेका छन्। त्यस्ता कम्पनीहरूलाई चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीहरू मान्न सकिन्छ, जसले पुँजीको आधारमा आफ्नो नाफा चाहिँ केही हदसम्म गत क्वार्टरभन्दा यो क्वार्टर राम्रो गरेको छ भने त्यस्ता कम्पनीहरूलाई हामीले फन्डामेन्टली स्ट्रङ कम्पनी मान्नुपर्छ। अर फ्युचर ग्रोथ राम्रो भएको कम्पनीहरूलाई पनि हामीले अलिकति स्ट्रङै मानेर लगानी गर्न सक्दछौँ। जस्तै मान्ने हो भने तपाईँले सर्ट हेर्ने हो भने चाहिँ अझै नयाँ लगानीकर्ताहरू हुनुहुन्छ नि, तपाईँहरूले वेबसाइटको कुनै पनि वेबसाइटहरूमा गएर यसको इपिएस कति रहेछ, यसको 5 वर्षको दिने बोनसहरू यसले कति दिएको छ र यसले त्यही बोनस दिन सक्ने फेरि आगामी दिनमा क्षमता राख्छ राख्दैन भन्ने कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। एउटा इपिएस भयो, एउटा प्राइस टु अर्निङ रेसियो भनेको चाहिँ मैले यो कम्पनीलाई चाहिँ यसको कमाइको कति गुणा चाहिँ मैले तिर्दैछु भन्ने कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र यस्ता कुराहरू ख्याल गरेर तपाईँहरू लगानी गर्नुभयो भने तपाईँहरू हाततिर सेयर बेच्नु पर्दैन। अर तपाईँहरू ट्रेडर हुनुहुन्छ भने त तपाईँको आफ्नै स्ट्राटेजी छ। मैले सधैँ भन्ने गर्छु, तपाईँहरू ट्रेडिङ गर्नुहुन्छ भने तपाईँले आफ्नो फर्स्टमा स्टप लस चाहिँ कति हो तपाईँले आफ्नो ख्याल गर्नुपर्ने हुन्छ। कतिले चाहिँ अब 20-30% गइसकेपछि आफ्नो स्टप लस काट्नुहुन्छ, त्यो भनेको चाहिँ तपाईँहरूलाई धेरै नै घाटा भइसकेको हुन्छ। त्यो गर्नुभन्दा बढी ट्रेडिङ गर्ने स्ट्राटेजी हो भने मैले किनेको यति दिनभित्रसम्म यति प्रफिट 15-20% प्रफिट भयो भने प्रफिट बुक गर्ने, त्यस्तै 5-10%सम्म। अब किनेको दिन 10% हाल्छ भने तपाईँले गर्न सक्नुहुन्न, तर तपाईँकोमा सेयर आइसकिसकेपछि यदि त्यो कम्पनी तपाईँले किन्नुभएको कम्पनी 5% लसमा जान्छ भने सकेसम्म 5-10%को एउटा लस बुक गरेर तपाईँ आउट हुने र फेरि त्यो कम्पनीलाई अर्को लेभलमा गएर किन्न सक्नुहुन्छ। वा अरू कुनै कम्पनी तपाईँहरूले टेक्निकलको आधारमा हेरेर लगानी गर्न सक्नुहुन्छ। र जति पनि नयाँ साथीहरू हुन्छ आउन साथै मार्केटमा ट्रेडिङ गर्ने हिसाबले आउँदै गर्दाखेरि चाहिँ मैले सधैँ भन्ने के गर्दछु भने यदि तपाईँहरू बाइक सिक्दै हुनुहुन्छ भने बाइक तपाईँलाई ह्यान्डल कसरी गर्ने, ब्रेक कुन हो, एक्सिलेटर कुन हो भन्ने कुरा, वा बाइकलाई कन्ट्रोल गर्न अगाडि पछाडि कतिको फर्स्टमा तपाईँले एकचोटि 4-5 गियर लाएर 120-130 को स्पिडमा हाँक्ने त होइन होला। पक्कै पहिला सिक्नुहोस्, मार्केटलाई बुझ्नुहोस्, अनि बुझिसकेपछि मात्र तपाईँ ट्रेडिङ गर्ने वा इन्भेस्टमेन्ट गर्ने त्यो पनि तपाईँले आफ्नो बुझ्नु पर्यो। र तपाईँले कुन बाइक चलाउने पनि तपाईँहरूले बुझ्न सक्नु पर्यो। तपाईँको बडीले थाम्न सक्ने बाइकहरू मात्र तपाईँले चलाउँदा पनि तपाईँहरूले एक्सिडेन्ट हुँदाखेरि पनि बाँच्ने चान्स धेरै हुन सक्छ। त्यसैले चाहिँ अलिकति सेफ्टी मेजर्सहरू लिएर चाहिँ सेयर मार्केटमा लगानी गर्नु पर्दछ, जसले गर्दा तपाईँको सम्पत्ति घुम्न कम घुम्नेछ र तपाईँहरूले आफ्नो सम्पत्ति बढाउन सक्नुहुनेछ। र मेरो त सधैँ विदेश बसेर लगानी गर्ने साथीहरूको लागि चाहिँ मेरो एउटा के सुझाव छ भने हरेक महिना र सर्टेन एमाउन्ट अफ मनी चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ लामो समयको लागि लगानी गर्नुभयो भने तपाईँले कहिले पनि सेयर बजारमा गुमाउनु पर्ने स्थिति आउने छैन। र यति भन्दै आज 2021 मे 2 तारिक र वैशाख 19 गते आज बजार फेरि 2.07%ले बढेर 2665.10 मा गएर बन्द भएको छ। आज लगभग 54 अङ्कको वृद्धि हामीले देखेका छौँ। र गत हप्ता बिहिबार 2611.11 बिन्दुमा बन्द भएको नेप्से थियो। र आज भोल्युम हेर्ने भने पनि भोल्युमले साथ दिएको छ। 7,36,08,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको छ। र आज कुन कम्पनीले धेरै कमाए भनेर हेर्ने हो भने विशाल बजार कम्पनी लिमिटेडको 9.98%ले बढेको छ। महिला लघुवित्त लगातार यो
सर्किट लेभलमा कारोबार भएको छ ओपनिङ भएदेखि नै 9.98%। त्यस्तै सिंगटी हाइड्रो पावर पनि 399 भएर 9.92% बढेको छ भने सानिमाई जेनरल इन्सुरेन्सको 8.7%ले बढेको छ। एसपिडिएल भनेको चाहिँ हाम्रो सिनर्जी पावर डेभलपमेन्ट 7.14, युपिसिएल 7.1%, जानकी फाइनेन्स 6.59% र आशा लघु वित्त 6.05, एसआइसिएल शिखर इन्सुरेन्स 6.01% र छ्याङदी हाइड्रो पावर 5.48%ले बढेको छ। र गुमाउनेमा हेर्ने भने एभरेस्ट ब्याङ्कको प्रमोटर सेयर छ -1.99, अर्को सनराइज फर्स्ट म्युचुअल फन्ड -1.42, अर्को हेर्ने भने एनआइबी समृद्धि फन्ड 1 -1.32, ग्लोबल आइमी ब्याङ्क लिमिटेडको प्रमोटर सेयर -1.32%, एनएसडिएल -1.18% र एनएबिबिसी नारायण डेभलपमेन्ट ब्याङ्क लिमिटेड -1.13%ले घटेको छ भने सान्जेन पनि -1.07%ले घटेको छ। गुडविल फाइनेन्स -1.07, केआरबिएल पनि -1.01%ले घटेको देखिएको छ। र आज सबैभन्दा धेरै कारोबार गर्ने ब्रोकर हेर्ने भने 58 नम्बर ब्रोकर 89.97 करोड कारोबार छ, लगभग 90 करोड कारोबार भएको छ। एनटिसी बेचेर एनसिसिबी किनेको देखिएको छ। 45 नम्बर ब्रोकर 66.63 करोड कारोबार भएको छ, बिओकेएल बेचेर निफ्रा उठाएको देखिएको छ। 49 नम्बर ब्रोकर 62.78 करोड कारोबार भएको छ, एनटिसी बेचेर एनटिसी नै किनेको देखिएको छ। 34 नम्बर ब्रोकर 53.37 करोड कारोबार भएको छ, नबिल बेचेर एनआरआइसी किनेको छ। 38 नम्बर ब्रोकर 50.86 करोड कारोबार भएको छ, प्रभु बेचेर जिबिएलबिएस किनेको देखिएको छ। 42 नम्बर ब्रोकर 50.72 करोड कारोबार छ, जिबिआइएम बेचेर एनडिसी किनेको देखिएको छ। त्यस्तै 44 नम्बर ब्रोकर 49.46 करोड कारोबार छ, एनसिसिबी बेचेर पिसिबिएल किनेको देखिएको छ। 28 नम्बर ब्रोकर हेर्ने भने 46.62 करोड कारोबार भएको छ, एनआरआइसी बेचेर एनआरआइसी नै किनेको छ भने 57 नम्बर ब्रोकर 40.5 करोड कारोबार छ, एनआरआइसी बेचेर एनआरआइसी नै किनेको छ। र कारोबारको आधारमा हेर्ने भने आज एनसिसिबीको सबैभन्दा धेरै कारोबार भएको छ 42.05 करोडको, एनआरआइसी 40.96 करोड, एनटिसी नेपाल टेलिकम 33 करोड, निफ्रा हेर्ने भने 24.29 करोड, एसडिएल हेर्ने भने 21.74 करोड, शिवम हेर्ने भने 20.11 करोड, अप्पर हेर्ने भने 16.46 करोड कारोबार भएको छ। त्यस्तै एनएलआइसी 15 करोड, सानिमा ब्याङ्क 14.70 करोड, एएचपिसी 13.15 करोड र जिबिएलबिएस 12.50 करोडको कारोबार भएको देखिन्छ। र अब कम्पनीहरूको थर्ड क्वार्टर रिपोर्टहरू चाहिँ हामीले लगातार आएदेखि नै हामीले हेरिरहेका छौँ र यो आधारमा पनि तपाईँहरूले फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ कुन रहेछ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र यही आधारमा तपाईँहरूले कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ भन्दै लेट्स मुभ फरवर्ड। र सानिमाई जेनरल इन्सुरेन्सले 5.81 करोड कमाएको देखिएको छ र यो गत वर्षभन्दा लगभग 100% वृद्धि भयो भनिएको रहेछ है त। यसले 46.46 करोड चाहिँ यसले प्रिमियम उठाएको रहेछ र नेट प्रिमियम चाहिँ 13.48 करोड छ भने पेड अफ क्लेम चाहिँ 3.58 करोड गरेको देखिन्छ। र यसको पेड अफ क्यापिटल 1 अरब 100 करोड, रिजर्भ्समा 7.59 करोड देखिन्छ भने इन्सुरेन्स फन्डमा 8.52 करोड देखिएको छ। र इन्सुरेन्समा चाहिँ हामीले इपिएसहरू चाहिँ थोरै म्याच नहुन सक्छ। अर्निङ पर हेर्ने भने 7.8 देखिन्छ, नेटवर्थ पर सेयर 117.06, मार्केट प्राइस लगभग 800 को हाराहारीमा छ भने पी रेसियो 30 टाइम्स देखिएको छ सानिमाई जेनरल इन्सुरेन्सको है त। त्यस्तै अन्य सेक्टरको ब्याङ्क अरू कम्पनीहरूको पनि हामी फलो गर्दैछौँ। र ओके, सबैको लघुवित्तले 7.27 करोड नाफा कमाएको रहेछ र यसको इपिएस अर्निङ पर सेयर हेर्ने 51.30 देखिन्छ Q3 रिपोर्ट अनुसार। र गत वर्षभन्दा यो 195% को वृद्धि हो, गत वर्ष मात्र 2.46 करोड कमाएको देखिएको छ। र यसले लोन र एडभान्स हेर्ने भने 3.1 अरबको गरेको रहेछ, गत वर्षभन्दा यो 56% को वृद्धि देखिन्छ भने यसको पेड अफ क्यापिटल 20.6 करोड देखिन्छ र यसको 9.31 करोड चाहिँ यसको रिजर्भ र सरप्लसमा देखिएको छ। इपिएस एनुअलाइज इपिएस हेर्ने 51.30 छ भने नेटवर्थ 145.23 देखिन्छ। नन पर्फर्मिङ लोन इन्क्रिज थोरै वृद्धि भएको रहेछ 1.61 देखिन्छ यसको नन पर्फर्मिङ लोन। त्यस्तै हामीले इपिएस हेरिहाल्यौँ, प्राइस टु अर्निङ रेसियो इपिएस हेऱ्यो भने 5.31, पी रेसियो हेऱ्यो भने 30.99 टाइम्स देखिएको छ। मार्केट प्राइस लगभग 1600 हाराहारी भन्दै आज धेरै नै बढेको होला। त्यस्तै नेटवर्थ पर सेयर 145.23,
ओके, यति भइसकेपछि फेरि अन्य कम्पनीहरूको हेर्दैछौँ। सामुदायिक लघुवित्त रिपोर्टको हेर्ने हो भने यसले 17%ले आफ्नो प्रफिट बढाएको देखिन्छ। ग्रोथहरू चाहिँ हामीले देखिरहेका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ ग्रोथ राम्रै देखिएको छ। यसले हेर्ने हो भने 2.06 करोड कमाए 17% को डाउनफल भएको रहेछ। यसले मात्र 1.71 करोड मात्र कमाएको छ। सबैको लघुवित्त संस्थाले 1.71 करोड मात्र नाफा कमाएको छ, जुन चाहिँ 17% कमी हो भनेर भएको रहेछ। यसको क्यापिटल, पेड अफ क्यापिटल 13.2 करोड छ भने यसको रिजर्भमा 6.65 करोड देखिएको छ। र नन पर्फर्मिङ लोन 6.08 6.08% देखिन्छ नन पर्फर्मिङ लोन। कस्ट अफ फन्ड 6.74 र इपिएस 17.28, नेटवर्थ पर सेयर 150.38 रुपिस देखिन्छ भने प्राइस टु अर्निङ रेसियो 82 टाइम्स देखिएको छ सामुदायिक लघुवित्तको है त। त्यस्तै अन्य कम्पनीहरूको हेर्दैछौँ। ओके, र अहिले सिडिबी हाइड्रो पावर डेभलपमेन्टको वैशाख 17 गतेबाट आइपिओ खुलिरहेको छ र तपाईँहरूले यसलाई भरिसक्नु भएको छ भने मैले मानेको छु। र यसले वैशाख 17बाट वैशाख 21 गतेसम्म, भोलि छोडी पर्सिसम्म तपाईँहरूले बेलुका 5 बजीसम्म ब्याङ्किङ मतलब अफिस टाइमसम्म तपाईँहरूले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ लटरी हो, त्यसैले 10 देखि 20 किताभन्दा धेरै खर्च नगर्नु होला। र नेसनल माइक्रो फाइनेन्सले महिला सहयात्रीलाई एक्वायर गर्न राष्ट्र ब्याङ्कबाट सैद्धान्तिक सहमति लिइसकेको रहेछ। र आजदेखि 5G र डिजिटल पेमेन्ट नमस्ते पेको परीक्षण सुरु भएको रहेछ। र नेपाल ओके, त्यो साथै सानिमाई जेनरल इन्सुरेन्सको हामीले अघि कुरा गरिसकिहाल्यौँ। अब हामी थप हेर्दैछौँ। रुरु जलविद्युत कम्पनीको पनि आएको स्वीकृत भइसकेको रहेछ। र अन्य कम्पनीहरूको रिपोर्टहरू चाहिँ म तपाईँहरूमा राख्ने क्रममा छु र हेर्दैछौँ कुन कुन कम्पनीहरूले कति नाफा कमाएको रहेछन् है त। र मिथिला लघुवित्तले आफ्नो नाफा 233.85%ले वृद्धि गरेको रहेछ। यो 5 करोड 11 लाख रुपियाँ नाफा कमाएको देखिएको छ। 5 करोड 11 लाख रुपियाँ कमाएको रहेछ नि। चुक्ता पुँजी 12 करोड 17 लाख रुपियाँ छ भने झगडा कोषमा 13 करोड 17 लाख रुपियाँ रहेछ। चुक्ता पुँजीभन्दा 1 करोड बेसी नै उहाँहरूको झगडा कोषमा रहेको छ। खराब कर्जा 2.42% भएको छ भने प्रति सेयर आम्दानी 56 रुपियाँ 06 पैसा देखिएको छ भने प्रति सेयर नेटवर्क 208 रुपियाँ 24 पैसा देखिएको छ। र रुरु जलविद्युतको लिस्टिङ भइसकेको छ। नेप्सीमा आइतबार लगभग 40,77,055 किता नेप्सीमा स्वीकृत भइसकेको छ। र ओके, 4,07,706 किता चाहिँ सर्वसाधारणलाई गरिएको थियो भने आयोजना प्रभावितलाई 4,07,705 किता र संस्थापकको 32,61,664 किता चाहिँ यो लिस्टिङ भएको छ। र यसको ओपनिङ रेन्ज न्यूनतम 118 रुपियाँदेखि 18 रुपियाँ 84 पैसादेखि 356 रुपियाँ 52 पैसा 356 रुपियाँ 52 पैसा यसको हुनेछ। रुरु आरयु भने चाहिँ यसको लिस्टिङ। र तपाईँहरूले भोलि प्रि ओपनिङ सेसनमा यसको अर्डर राख्न सक्नुहुनेछ। प्रि ओपनिङ सेसन, स्पेसल प्रि ओपनिङ सेसनमा तपाईँहरूले राख्न सक्नुहुनेछ। र हेरेर कृपया अब हाल्दै कति साथीहरू चाहिँ फलो गर्दै अब कति इन्सुरेन्स कम्पनीको चाहिँ 900-925मा गएर लगानी गर्नुहुन्छ र त्यहाँनिर धेरै सेलिङ प्रेसर आइसकेर त्यसको फेरि प्राइस घट्ने क्रम पनि देखिएको हुनेछ। र ओके, थप हेर्ने क्रम जारी छ। र महिला लघुवित्तको पनि 2,212.54%ले यसको नाफा वृद्धि भएको देखिएको छ। लगभग यसले चालु आर्थिक वर्षमा 6 करोड 42 लाख रुपियाँ आफ्नो
नाफा कमाएको देखिएको रहेछ र यसको चुक्तापछि 10 करोड रुपियाँ भइसकेको छ र जगेडा कोषमा वाउ 19 करोड 18 लाख रुपियाँ। जगेडा कोष धेरै नै बलियो छ महिला लघुवित्त अहिले आइसकेको छ र खराब कर्जा 2.53बाट घटेर 2.25 रहेको रहेछ र यसको प्रति सेयर आम्दानी 85 रुपियाँ 66 पैसा छ भने यसको 85 रुपियाँ 66 पैसा छ भने महिला लघुवित्तले लगातार ओपनिङ डेबाट नै यसको लगातार हामीले सर्किट लेभलमा कारोबार भएको देखिरहेका छौँ र ओके हिमालयन जनरल इन्सुरेन्स पनि हेरिहालौँ। उहाँहरूले चाहिँ वैशाख 28 गते चाहिँ आफ्नो जेठ 28 गते चाहिँ उहाँहरूले हिमालयन जनरल इन्सुरेन्सले चाहिँ एजिएम गर्नुभएको रहेछ र यसको 76-77 को लागि बुक क्लोज 3% बोनस र 3.75% नगद लाभांशको लागि र यसले तपाईहरुले यदि जेठ 12 गतेसम्म तपाईहरुले शेयर किन्नुहुन्छ भने हिमालयन जनरल इन्सुरेन्सको चाहिँ तपाईहरुले बोनस शेयर प्राप्त वा नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ र अन्य हेर्दै छौं के अरु कुनै छैन भने यी तपाईहरुमा यति नै राखेर एन्ड गर्ने प्रयास हुनेछ मेरो। र युनाइटेड इन्सुरेन्समा चाहिँ पहिलो महिला सिइओ आउनु भएछ इन्सुरेन्स सेक्टरको र को हुनुहुन्छ थोरै उहाँको बारेमा पनि जानौं। ओके युनाइटेड इन्सुरेन्स युआइसी को चाहिँ उपासना पौडेल हुनुहुँदो रहेछ सिइओ र इन्सुरेन्स सेक्टरको उहाँ पहिलो महिला सिइओ र उहाँको एज ओन्ली 34 र उहाँ चाहिँ दिल्ली युनिभर्सिटी इन्डियाबाट एमबिए गर्नुभएको देखिएको छ र ओके यो देखिएको छ युनाइटेड इन्सुरेन्समा नयाँ सिइओ आउनु भएको रहेछ र ओके अब थोरै एउटा केही समय अगाडि हामीले युपिसिएल सिजेडपिआइएल सिबिबिएल भन्ने कम्पनीहरूलाई चाहिँ एउटा बाइङ रेडरमा राखेका थियौं। त्यो कम्पनीहरूले अझै पनि राम्रो रिटर्न दिइरहेका छन्। यदि तपाईहरुले आत्तिएर बेचिसक्नु भएको छ भने तपाईहरुको हो र फेरि त्यसलाई माथि बेचेर तल किनेर फेरि यसलाई होल्ड गरिराख्नु भएको छ भने तपाईहरुले फेरि पनि नाफा प्राप्त गरिराख्नु भएको छ भन्ने मैले महसुस गरेको छु र लास्ट टाइम 2506 को एउटा लो मतलब करेक्सन भइसकेपछि एउटा 2700 लगभग 2760 को हाई बनाएर यसले अर्को एउटा करेक्सन 2506 मा दिएको थियो 2506 सम्म और 2500 को हाराहारीमा आएर यो फेरि नेप्से बढ्ने क्रम छ र 2 दिनदेखि नेप्से लगातार भनौं न चारौं दिन छ आज नेप्से बढ्ने क्रम र यदि तपाईहरुले कहिलेकाहीँ माथिल्लो लेभलमा आएर कुनै पनि मेरो चाहिँ के सजेसन छ भने सकेसम्म कम्पनीहरु चाहिँ प्राइसको माथिल्लो लेभलमा आएर किन्नु भन्दै गर्दाखेरि पनि थोरै होल्ड गरेर फेरि त्यो करेक्सन हुन्छ तपाईहरुले आत्तिनु पर्नेवाला छैन कि करेक्सन भइसकेपछि फेरि तपाईहरुले त्यो कम्पनीहरु अलिकति सस्तोमा पाउनुहुन्छ र फेरि त्यसलाई लगेर माथिल्लो लेभलमा लगेर बेच्न सक्नुहुनेछ र यति भन्दै लगभग हामी आज अन्त्य गर्दै छौं। ओके अरु थप कुराहरु चाहिँ आगामी भिडियोहरुमा हुने नै छ र जति पनि नयाँ लगानीकर्ताहरु हुनुहुन्छ उहाँहरुले चाहिँ सकिन्छ भने फन्डामेन्टल स्ट्रङ कम्पनीहरुमा चाहिँ लगानी गरेर ढुक्क हुनु होला। अब फेरि पनि थर्ड क्वार्टर पछि अब फोर्थ क्वार्टरको लागि प्रिपरेसन हुँदैछ त्यो अनुसारले तपाईहरुले लगानी गर्नुभयो र कम्पनीले दिने 5 वर्षको वा 3 वर्षको वा त्यो भन्दा अझै धेरैको पास्ट हिस्ट्री उसले दिने बोनसहरु तपाईहरुले प्राप्त गर्न सक्नुभयो वा तपाईहरुले स्टडी गरेर लगानी गर्नु भएको छ भने आगामी दिनमा पनि त्यसले त्यति नै क्षमता राख्ने हुने हुँदाखेरि चाहिँ आत्तिएर शेयर बेच्नु पर्दैन। अलिकति महँगोमा किन्नु भएको छ भने पनि कहिलेकाहीँ एभरेज गर्नु पनि सिक्नुहोस् र तर फेरि तपाईहरु ट्रेडर हो भने चाहिँ तपाईको आफ्नो स्ट्र्याटेजी हुनेछ भनेर मैले बारम्बार भन्ने गर्दछु र ट्रेडिङ गर्नलाई पनि बजारलाई केही समय बुझ्नुस् अनि ट्रेडिङ गर्न सुरु गर्नु होला भन्दै यसले तपाईको पैसा वा सम्पत्ति चाहिँ गुमाउने चान्स कम हुनेछ र आफ्नो सम्पत्ति
फेसबुकमा आएको वा विभिन्न सोसल मिडियामा आएको पछाडि लागेर लगानी गर्नुभन्दा पनि त्यो कम्पनीहरूलाई 1 दिन वा 2 घन्टा वा 3 घन्टा स्टडी गरेर राम्रो कम्पनीहरू छानेर लगानी गर्नुभयो भने तपाईँको सम्पत्तिको मालिक तपाईँ नै हो र तपाईँले लगानी गर्ने हरेक कम्पनीमा कुन टाइममा किन्ने कुन टाइममा बेच्ने भन्ने कुराहरू तपाईँहरूले जान्न सक्नुहुनेछ र आगामी दिनमा पनि म तपाईँहरूलाई सकेसम्म इन्फर्मेसनहरू चाहिँ दिइराख्नेछु र आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। कोरोनाको महामारी झन् बढ्दो क्रममा छ, तर हाम्रो सेयर बजारले फेरि पनि एउटा नयाँ मोमेन्टम क्रिएट गर्ला जस्तो देखेको छ। किनभने फर्स्टचोटि हामीले एउटा 2670को एउटा हाई देखेर एउटा लो भनेको लगभग 2370को एउटा करेक्सन, त्यहाँसम्म करेक्सन देखिएको थियो र अर्को एउटा 2760को एउटा हाई देखेर अहिले हामी 2500को हाराहारीमा करेक्सन भएर फेरि पनि बजार बढ्ने क्रम देखेको हुँदाखेरि चाहिँ अझै पनि पोजिटिभै छ बजारको ट्रेन्ड। र यसरी नै तपाईँहरूले राम्रो अझै कम बढेको कम्पनीहरूमा लगानी गर्नुभयो भने यो बढ्दो बजारमा टपमा पनि गएर तपाईँले फाइदा लिन सक्नुहुनेछ भन्दै आजलाई बाई बाई एन्ड हेभ अ वन्डरफुल टाइम एन्ड गाइज डु फलो सेयर एन्ड सब्सक्राइब माई भिडियोज है। अनि युट्युबमा सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई गिभ अवे त छँदैछ, पुराना भिडियोहरू हेर्नुभएको छ नि तपाईँहरूले जानु नै आउनेछ भन्दै आजलाई बाई बाई।